शरीर र देशको सीमाले बन्छ जनता आत्मा हुन् स्वाधीनता भित्र अस्तित्व रहन्छ देशभक्ति उच्च जन विगत कालदेखि लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन विभिन्न प्रकारको नियन्त्रण आर्थिक रूपले नियन्त्रण जारी छ एकाधिकार खालको दलाल पुँजीको नियन्त्रण जारी छ विभिन्न प्रकारका गैर कानुनी प्रकारका आपराधिक खालका घटनाहरूको क्रमहरू बढ्दै गइरहेको चाहिँ छ त्यस कारणले गर्दाखेरि नेपालको चाहिँ स्वाधीनता नेपालको सार्वभौम अधिकार मञ्चमा रहनुभएका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका उपमहासचिव तथा प्रवक्ता जगन्नाथ खतिवडाजी नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद रामहरि खतिवडाजी यो काँडे तार चलचित्रका नायक दस गजा भीमदत्त पन्त आवाज क्रान्ति चलचित्रका नायक निर्माता र दुई दर्जन चलचित्रमा नायकको भूमिका निर्वाह गरेर नेपालीहरूको देशभक्तिको आवाजलाई सशक्त रूपमा चलचित्रको माध्यमबाट साहित्यको माध्यमबाट प्रस्तुत गर्ने नवल खड्काजी र यस काँडेतार चलचित्रका निर्माता नायिका समेत गायिका समेत सत्यकला राई र यसका अरू निर्माता साथीहरू र पत्रकार साथीहरू सर्वप्रथम आज काँडे तार चलचित्रको सन्दर्भमा हामीले हाम्रो देशको स्वाधीनता स्वतन्त्रता अखण्डता हाम्रो स्वाभिमानको रक्षाको लागि यसरी कार्यक्रम आयोजना गरेको पाउँदा मलाई धेरै खुसी लागेको छ झट्ट सुन्दा यो काँडे तार सिमानामा केवल हाम्रो फलामको काँडे तार लगाउने कुरा जस्तो मात्रै बुझिन्छ म त्यसलाई त्यसरी बुझ्दिनँ यो देशको सुरक्षाको अभिव्यक्ति हो यो काँडे तार साँच्चीकै लगाएर पनि हुनसक्छ पर्खाल लगाएर पनि हुनसक्छ यो अन्तर्राष्ट्रिय कानुन बमोजिम हाम्रो सीमा नियमन गरेर जसरी अरू देशले भियना महासन्धि अनुसार अन्तर्राष्ट्रिय अभ्यास अनुसार प्रवेश आज्ञाको प्रणाली लागू गरेका छन् त्यो लागू गरेर पनि हुनसक्छ त्यसकारण काँडे तार साँच्चीकै भौतिक काँडे तार पनि हो राजनीतिक काँडे तार पनि हो कूटनीतिक कार्यतार पनि हो यो चलचित्र भएको हुनाले नेपाली जनताको चेतनालाई प्रफुष्टित गर्ने यो साहित्यिक अभिव्यक्तिको कार्यतार पनि हो हामीले यसलाई यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ हामीले केही समय अगाडि हाम्रो देशका प्रधान सेनापतिजीको अभिव्यक्ति सुन्यौँ सेना हाम्रो देशको भौगोलिक अखण्डताको लागि हाम्रो जमिनको रक्षाको लागि अन्तिम र भरपर्दो शक्ति हो हाम्रो त्यो राष्ट्रिय सुरक्षाको भरपर्दो शक्तिका प्रमुख प्रधान सेनापतिजीले एउटा कार्यक्रममा भन्नुभयो आजको बदलिँदो परिस्थितिमा हाम्रो देशको सिमानामा अब काँडे तार लगाउनुपर्छ यो देशको प्रधान सेनापतिले भनेको सायद उहाँले पनि त्यो भन्नुको अर्थ अब हाम्रो सिमानाले ठुलो सुरक्षा खोजिरहेको छ भन्ने उहाँको अभिव्यक्ति हुनुपर्छ जस्तो मलाई लाग्छ हामी दक्षिण एसियामा हेरौँ भारतले बङ्गलादेशसँग काँडे तार लगाएको छ त्यो काँडे तार केवल राहदानी र प्रवेश आज्ञाको काँडे तार होइन साँच्चीकै काँडे तार लगाएको छ पाकिस्तानसँग काँडे तार लगाएको छ अमेरिका जस्तो शक्तिशाली देश जसले चन्द्रमामा मङ्गल ग्रहमा अन्तरिक्ष यान पठाउन सक्छ जसले अन्तर्द्वीपीय अन्तर्महादेशीय क्षेप्यास्त्र निर्माण गर्न सक्छ प्रक्षेपण गर्न सक्छ त्यो देशले मेक्सिकोसँग
ठूलो पर्खाल लगाएको छ। दोस्रो विश्वयुद्धपछि हामीले हेर्यौं भने राष्ट्रहरूले आफ्ना सीमानाको सुरक्षाको लागि काँडेतार लगाउने, पर्खाल लगाउने व्यापक अभियान नै चलाएको देखिन्छ। लाटभियाले रुसको सीमावर्ती क्षेत्रमा 90 किलोमिटर तारबार लगाएको छ। लिथुआनियाले तारबार लगाएको छ। पोल्यान्ड धेरै लामो तारबार लगाउने देशमा पर्छ। अमेरिकाले मैले भनिहालेँ, दक्षिणी सिमानामा मेक्सिकोसँगको कुरा मैले भनिहालेँ, अर्जेन्टिना, इक्वेडर, पेरूले सीमा नियन्त्रण र सुरक्षाको लागि काँडे तार लगाएका छन्। हाम्रो छिमेकी भारतले लगाएको कुरा मैले म फेरि दोहोऱ्याउन चाहन्छु। यो सीमा नियन्त्रण राज्यको सार्वभौम अधिकारको एउटा सशक्त अभिव्यक्ति हो। अध्यागमन नियन्त्रण र नियमनले सम्बन्धित देशका नागरिकलाई सुरक्षाको प्रत्याभूति गर्नुका साथै अपनत्व भाव सिर्जना गर्छ। जसको सीमा सुरक्षा हुँदैन त्यो देशभित्रका नागरिकले म यो देशमा ढुक्कसँग बस्छु भन्ने उनीहरूमा त्यो सुरक्षाको भावना हुँदैन। र साँच्चीकै भन्ने हो भने राष्ट्रिय एकीकरण र अखण्डताको भावना पनि त्यहाँ एकदमै कमजोर हुन्छ। राज्यले सीमा नियमन नियन्त्रण र नियमनका लागि अन्तर्राष्ट्रिय कानुन छन्, महासन्धि छन्। प्रथम विश्वयुद्धपछि लगत्तै जन्मेको लिग अफ नेसन्स अर्थात् राष्ट्रसङ्घले त्यसको महासन्धिमा देशहरूले आफ्नो सिमाना नियमन नियन्त्रण गर्नुपर्ने कुरा विश्व समुदायले मानेको छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा कुनै पनि देशको सार्वभौम सत्ता, उसको क्षेत्रीय अखण्डता, उसको भौगोलिक क्षेत्राधिकार सीमा नियमन नियमनसँग आबद्ध भएको हुनाले प्रत्येक राज्यलाई त्यो अधिकार हुन्छ भनेर उसले त्यसको प्रत्याभूति गरेको छ। हाम्रो देश नेपाल संयुक्त राष्ट्रको संस्थापक देशमध्ये एउटा हो र त्यसको सुआरम्भको देशमध्ये एउटा हो। हामीले यसरी अन्तर्राष्ट्रिय कानुन महासन्धिलाई पनि ध्यान दिनुपर्छ। अघि भर्खरै यो चलचित्रका नायक नवल खड्काजीले यसका 6 कारण भन्नुभएको थियो। मैले संसारभरि सीमा नियमन गर्नुको लागि अहिले यति धेरै ठुलो सीमा नियन्त्रण र सुरक्षाको बहस भइराखेको छ। थुप्रै कानुनहरू छन्, थुप्रै सन्धिहरू छन्, त्यसमध्ये उहाँले अघि जुन चर्चा गर्नुभयो मैले पनि बढ्दो आप्रवासन, लागु पदार्थको तस्करी, मानव बेचबिखन, हात हतियारको ओसार पसार, यो बढ्दो जुन अहिले विश्वव्यापीकरण भइरहेको छ त्यस अन्तर्गत व्यापार सन्तुलन र नियन्त्रण जस्ता कुराहरूका लागि सबै सार्वभौम देशहरूले आफ्नो सिमाना नियमन गरेको हुन्छ, नियन्त्रण गरेको हुन्छ। हामी कहिलेकाहीँ सुन्छौँ क्यानाडा र अमेरिकाको त सीमा खुला छ। छैन, म अमेरिकाको र क्यानाडाको सिमानामा गएको थिएँ धेरै वर्ष अगाडि। त्यहाँ नियागारा फल्स अर्थात् नियागारा नदीको छहरा छ ठुलो, र त्यहाँबाट हामीले क्यानाडा जानु पऱ्यो भने त्यहाँ पनि विशेष त्यो हेर्दाखेरि मात्रै खुला हो, त्यहाँ सम्बन्धित व्यक्तिको राम्रो परिचय र अनुमति लिएर मात्र जान पाइन्छ। नेपाल मात्र यस्तो देश हो जसले संसारका सबभन्दा ठुला, सबभन्दा बढी जनसङ्ख्या भएको देशमा, देशको बिचमा बसेर न सन्धिबाट तय भएको, न कुनै कानुनबाट तय भएको, यत्तिकै कुन चाहिँ बेलाको कुन चाहिँ शासकको सनकको भरमा हाम्रो सिमानालाई अन्तर्राष्ट्रिय कानुन बमोजिम नियमन गरेको छैन। हामीले यो नियमन गर्ने कुरा कुनै भारतको प्रति द्वेष राखेको या कुनै देशको प्रतिको विरोध होइन। हो जसरी भारतले आफ्नो बङ्गलादेशसँग आफ्नो सिमानाको सुरक्षालाई काँडे तारसम्म लगाएको छ, हामी नेपालीहरूले अन्तर्राष्ट्रिय कानुनअनुसार, संयुक्त राष्ट्रसङ्घको बडापत्र अनुसार भारतसँग सुमधुर सम्बन्ध कायम होस्। सिमानामा आज हाम्रा 10 मिचिएका छन्। आज हाम्रो लिम्पिया धुरा लिपुले कालापानी अतिक्रमणमा परेको छ, हाम्रो सुस्ता अतिक्रमणमा परेको छ, सन्दकपुर अतिक्रमणमा परेको छ, माने भन्ज्याङ अतिक्रमणमा परेको छ, पशुपति नगर हाम्रो अतिक्रमणमा परेको छ। यसरी भूगोलविदहरूले के भनेका छन् भने 77 भन्दा बढी ठाउँमा हाम्रो सिमानामा अतिक्रमण भएको छ। यस्तो स्थितिमा यदि हामीले समयमै हाम्रो सीमा नियमन नगर्ने 1950 सन्धिमा भएका असमान दफाहरूलाई मनमोहन अधिकारीको भारत भ्रमणको बेलामा तत्कालीन भारतीय प्रधानमन्त्री पिभी नरसिंह रावले स्वीकार गर्नुभएको थियो, यो सन्धिका कतिपय प्रावधानहरूलाई हामीले समयानुकाल बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भनेर उहाँले स्वीकार गर्नुभएको थियो।
तर मलाई आश्चर्य लाग्छ 2051-52 को नेकपा एमालेको अल्पमतको सरकारले त्यो कुरा राख्न सक्यो भने आज बहुमतका सरकारहरू शक्तिशाली सरकारहरू यति धेरै पार्टीका संयुक्त सरकारहरू किन त्यसमा बोल्दैनन् किन आफ्नो सीमानाको रक्षाले रक्षाको कुरामा उहाँहरू संवेदनशील हुनुहुन्न कालापानीमा विदेशी फौज आएर हाम्रो मातृभूमिको छातीमाथि बुलडोजर चलाउँदा उहाँहरूलाई किन दुख्दैन यो प्रश्न प्रत्येक देशभक्त नेपालीले राजनीतिक दललाई सोध्छ राजनीतिक दलका नेताहरूलाई सोध्छ ती नेता र दलहरूले यसको जवाब दिनै पर्छ हाम्रो आज जुन काँडे तारको प्रसङ्ग आएको छ मलाई लाग्छ यही सन्दर्भमा यो काँडे तारको कुरा आएको छ हेर्नुहोस् इतिहास हेर्ने हो भने पनि सन् 1648 जुन वेस्ट फालियाको सन्धि भयो त्यो बेलादेखि नै राज्यले आफ्नो सीमा नियमन गर्ने नियन्त्रण गर्ने कुरा त्यो राज्यको सार्वभौम अधिकारको अभिव्यक्ति हो भन्ने कुरा सभ्य अन्तर्राष्ट्रिय समुदायले मानेको छ अनि हामीले भारतसँगको सीमा नियमन गर्न किन नपाउने जब भारतले आफ्नै देशभित्र आसाम मेघालय काश्मीर जस्ता ठाउँहरूमा विदेशीहरूको आवागमनमा अझ भारतीयहरूकैले पनि त्यहाँ जग्गा सग्गा किन्ने कुरामा उसले आफैले नियन्त्रण गर्न सक्छ आफ्नै देशभित्र आफ्नो राष्ट्रिय सुरक्षाको लागि भने यो उदाहरण दिएको मैले कुनै उयो भारतको आन्तरिक मामला हो मेरो भन्नु केही छैन त्यो उसको देशको मामला हो तर मैले उदाहरण दिएको अनि हामीले दुई देशको बिचमा अन्तर्राष्ट्रिय कानुन अनुसार किन गर्न नपाउने के कारण कोही कोही मान्छे भन्छन् यो रोटी बेटीको सम्बन्ध हो यदि रोटी बेटीको सम्बन्धको कुरा गर्ने हो भने आज 50 लाखभन्दा बढी नेपालीहरू विदेशमा छन् सबै देशसँग हाम्रो रोटीको सम्बन्ध रहेछ नि त रोटी भने पैसा होइन त्यहाँबाट पैसा कमाएर ल्याएर खाना खाने त्यही त भने होला रोटी भने अनि त्यसो भए त युरोपसँग पनि रोटी बेटी अमेरिकासँग पनि रोटी बेटी मलेसियासँग पनि रोटी बेटी सबभन्दा बढ्दा खाडी मुलुकसँग रोटी बेटी त्यहाँ पनि सिमाना भिजा नल्याउ नि त कसैसँग यो रोटी बेटीको सम्बन्ध हुँदैन सार्वभौम देशको बिचमा समान आधारमा सार्वभौम समानताको आधारमा सम्बन्ध हुन्छ भारतले खाद्यान्न ल्याउँदैन कुनै देशबाट त्यहाँका नागरिकले कुनै देशको महिला बिहा गरेका छैनन् अनि रोटी बेटीको सम्बन्ध भनेर हाम्रो सिमानालाई खुला राख्ने काम कदापि हुन सक्दैन यद्यपि भारतसँग हामी सुमधुर सम्बन्ध चाहन्छौँ पक्केको आधारमा समानताको आधारमा आजको सभ्य विश्वमा अन्तर्राष्ट्रिय कानुन बमोजिम जसरी अरू देशहरूका बिचका सम्बन्धहरू सञ्चालित छन् हामी त्यही चाहन्छौँ यो भन्दाखेरि कुनै अमुक देशको विरोध कसरी हुन्छ चिनसँग पनि हामी त्यही चाहन्छौँ चिनले केही समयमा कहाँ सिमानामा के भयो भन्ने कुरा आयो मैले भनेको थिएँ यदि त्यो हो भने प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ परराष्ट्र मन्त्री उहाँकै पार्टीको हुनुहुन्छ चिनसँग वार्ता गर्नुहोस् यदि हाम्रो भूभाग कहीँ पनि त्यस्तो भएको छ भने फलानु एउटा देशले हाम्रो देशको अतिक्रमण गर्दा हामी एक हुँदैन भन्ने अर्काले गरेन हुन्छ भन्ने यो होइन हामी देशभक्त नेपालीको तर त्यो हो कि होइन भन्ने कुरा त जब सरकारै आफैले चलाएको छ भने तल कार्यकर्ताले किन उफार्नु पऱ्यो गरेर वार्ता गरे भइगयो नि म अहिले भन्न चाहन्छु परराष्ट्र मन्त्री नारायण खड्काजी चिन जानुभएको छ त्यहाँ वार्ता गर्नुहोस् हो कि होइन चिनबाट फर्केपछि अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लेर नेपाली जनतालाई जवाब दिनुहोस् सार्वभौम देशले त यसरी काम गर्छ होइन र हामीले भनेको त्यही हो नि त्यसैले अब अर्को कुरा यसमा यो सीमा निर्धारण गर्ने त्यसलाई भौतिक रूपमा प्रष्ट गर्ने कुरा संयुक्त राष्ट्र सङ्घ अन्तर्राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय अदालत र अन्तर्राष्ट्रिय समुदायले मानेको कुरा हो अनि नेपाल र भारतको बिचमा सीमा नियमन गर्नुभन्दा किन नमान्ने अन्तर्राष्ट्रिय कानुनले मान्छ अन्तर्राष्ट्रिय अदालतले मान्छ अन्तर्राष्ट्रिय समुदायले मान्छ अनि हामी हाम्रो देशमा ए नगरौँ नगरौँ गर्नु खोजेका के नगरौँ नगरौँ भनेर हो सिमानाहरू सुरक्षित भयो त एउटा कुरा एउटा कलाकारले गीत गाएको छ कति राम्रो गीत गाएको छ भारतमा नै जन्मिने छन् अब आउने पुस्ता हामीले गीत सुन्छौँ नि कसले मिच्यो कालापानी कसले मिच्यो सुस्त त्यो त होइन उहाँको लाइन तर मैले थपेँ त्यसकारण यो कुराप्रति संवेदनशील हुनु पर्दैन एउटा देशले आज हेर्नुहोस् त संसारका देशहरू आफ्नो 1 इन्च भूमिको लागि कस्ता कस्ता कामहरू गरिरहेछन् त्यसैले गर्दा यो हामीले अत्यन्त संवेदनशील विषय हो कुनै पनि सार्वभौम देशले आफ्नो देशमा बाहिरका नागरिकलाई निर्बाध प्रवेश गर्न दिँदैन कुनै पनि देशले दिँदैन त्यो एउटा देशले दिन्छ त्यो नेपाल हो अनि हामी नेपालमा भन्छौँ हाम्रो आर्थिक अवस्था कमजोर छ हाम्रो यहाँ रोजगारीका समस्या छन्
हाम्रो कृषि उत्पादन घट्या छ, हामी आदि कुरा गर्छौँ तर आफ्नो देशको सीमानालाई सुरक्षित गर्दैनौँ। यी सम्पूर्ण कुरालाई समेट्ने, घचघच्याउने, नेपालीहरूको भावनालाई उद्वेलित गर्ने चलचित्र हो काँडे तार। त्यसैले म चलचित्रकर्मी, निर्माता, यसका नायक गायक सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र सञ्चार जगत, यहाँहरू जस्तो पत्रकार साथीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो चलचित्र केवल नवल खड्काजीले त्यसमा लगानी गर्नुभयो होला, मेहनत गर्नुभयो होला, नायक बन्नुभयो होला, तर यो उहाँको मात्र चलचित्र होइन, यो नेपालीको देशभक्तिपूर्ण भावना, देशभक्तिपूर्ण स्पन्दनलाई सशक्त अभिव्यक्ति दिने चलचित्र हो। यसको व्यापक प्रचार गरौँ, प्रसार गरौँ, नेपाली जन जनमा पुर्याउँ, मन मनमा पुर्याउँ। यसले आजको पुस्ता मात्र होइन, हाम्रो भोलिको पुस्तालाई पनि घचघच्याउन सक्छ, देशप्रेमको भावना जागृत गर्न सक्छ। मैले चलचित्रको बारेमा अब छोटकरी भनेर मेरो कुरालाई म टुङ्ग्याउन गइरहेको छु, मैले यो कुरा भन्नै पर्छ। मैले भारतमा पनि चलचित्रको इतिहासलाई अलिअलि बुझेको छु, थोरै भए पनि। अरू देशका चलचित्र पनि कहिलेकाहीँ हेरेको छु देशभक्तिपूर्ण, उनीहरूले देशभक्तिपूर्ण चलचित्र आएपछि त्यसको लागि सरकारले सहयोग गर्छ, त्यहाँका सिनेमा भवनहरूले, चलचित्र भवनहरूले सहयोग गर्छन्। हामी कहाँ देशभक्तिपूर्ण चलचित्र यहाँका चलचित्र भवनमा ल्याउनु पऱ्यो भने आजकलको युवा युवतीहरूले बढी मन पराउने, उनीहरूको मनलाई उद्वेलित गर्ने अर्को चलचित्र त्यहाँ ल्याएर त्यो चलचित्र असफल पारिन्छ, जलियो गर्छ, तिनीहरू देशघाती हुन्, तिनीहरूले देशको साधन स्रोत राज्य प्रणालीको दुरुपयोग गरेर नेपालीको देशभक्तिपूर्ण आवाजलाई दबाउने कुचेष्टा गर्छन्। आज नागरिकतामा त्यही भएको छ, नागरिकतामा हामीले बारम्बार भनेका छौँ, देशभक्त नेपाल देश नेपाली नेपालका नागरिकहरूले सहजै नागरिकता पाउनुपर्छ। तर जसरी आज मालदिप्सले 12 वर्ष, बाहिरबाट बिहा गरेर आउनुको लागि 12 वर्ष भनेको छ, भारतले 7 वर्ष भनेको छ, बङ्गलादेशले 3 वर्ष भनेको छ, भुटानले बच्चा जन्मेपछि भनेको छ, अमेरिकाले हरियो परिचय पत्र ग्रिन कार्ड लिएको 5-7 वर्षपछि निवेदन दिनु पाउने भनेको छ, बेलायत जस्तो ठाउँमा राजकुमारीले निवेदन दिन 3 वर्ष पर्खिनुपर्छ। अनि यति धेरै ठुलो जनसङ्ख्या भएको देशमा हामी बसेका नेपालीले, नेपाली पुरुषसँग बिहा गरेर आउने विदेशी महिलाले 7 वर्ष निरन्तर यो देशमा बस्नुपर्छ, त्यो बेलासम्म थाई परिचय पत्र लिनुपर्छ, उसले आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक सुविधा पाउनुपर्छ भन्दा होइन, तिमीले किन यो गर्ने, तिमी भारत विरोधी हो भन्ने यो कुरा को कुनै औचित्य छ? कुनै मान्छेले भन्छन् अनुहार कालो भएर त्यो नागरिकता रोक्नु खोजेको, अनुहारको आधारमा यो नागरिकता रोक्नु खोजेको भन्नेहरू यो देशलाई विखण्डन गर्ने विभाजनवादी तत्त्व हुन्। हामी तरमे बस्ने पनि कोही गोरा छौँ, कोही काला छौँ, पाहाडमा बस्ने के सबै गोरै गोरा छन् र? कर्णाली प्रदेशमा जानुहोस् त, त्यहाँको त्यो सुक्खा हावाले गर्दा मान्छेको सबै अनुहारै कालो भएको हुन्छ। यहीँ काठमाडौँमा काला गोरा छन्। यो काला गोराको प्रश्न होइन, यो हो नेपालको दीर्घकालीन अस्तित्वको रक्षाको लागि नेपालको संविधान बनाउने बेला नेपालका नेताहरूले 5 वर्षदेखि 7 वर्षसम्म हामी विदेशीसँग नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलालाई हामी 5 देखि 7 वर्ष बनाउने छौँ भनेर त्यो नागरिकता सम्बन्धी कुरा लेख्दा जुन वचन दिनुभएको थियो, आज वचनबाट उहाँहरू पछि हट्नु भनेको यो देशप्रतिको बेमानी हो। हाम्रो आवाज त्यहाँ हो, हामीले त्यस कारण नागरिकताको कुरा उठाएका हौ। संसारमा कुनै पनि देशले नागरिकतालाई खुकुलो बनाउँदैन। भारत जस्तो त्यत्रो जनसङ्ख्या भएको देश, जो अब 2023 गएर संसारको सबभन्दा बढी जनसङ्ख्या भएको देश हुँदैछ, उसले आसाममा 40 लाख मानिसहरूको नागरिकताको कुरा आउँदा दिन्न भनिदियो सोझै। त्यहाँ आन्दोलन भयो, प्रशासनले नियन्त्रण गर्यो, अनि हाम्रो देशमा संसारभरिका काहीँ नागरिकता नपाएका यहाँ आएर ल्याऊ, यो नेपालीहरूलाई अल्पमतमा पारेर कालान्तरमा गएर नेपालको अस्तित्व समाप्त गर्ने चालबाजी हो। हामीले त्यो आवाज उठाएको हो। त्यसकारण यो काँडे तार यो नागरिकताको रक्षासँग सम्बन्धित छ, हाम्रो साधन स्रोतको रक्षासँग सम्बन्धित छ। आज भर्खरै हामीले त्यो सुनेका छौँ, पश्चिम सेतीमा भारतीय कम्पनीलाई पश्चिम सेती र सेती छ जिम्मा लगाएर त्यो सम्झौतामा के लेखा छ? माथिल्लो कर्णाली आज 8 वर्ष भयो सम्झौता भएको, जिएमआरले घटेको छ 14 वर्ष भयो उसले घटेको। सरकार 2 वर्ष आँखा चिम्लेर म्याद बढाउँछ, 1.5 अरबभन्दा बढ्ता उसँग हरजाना लिनुपर्ने लिँदैन। काँडे तारले भन्छ देशका साधन स्रोत त्यसरी देशमा उपयोग गरौँ। काँडे तारले भन्छ हाम्रा नेपालीहरू लाखौँमा विदेशमा गएर मुगलान गइरहेका छन्, त्यो विप्रेषणको नाममा आफ्ना देशका नागरिक अब नर्सलाई बेलायत पठाउने भनेको छ, सारा नर्सहरूलाई यहाँका अस्पतालहरूमा अब केही समयपछि नर्सको अभाव हुँदैछ। अनि यसरी आफ्नो देशलाई उजाड बनाएर विदेशीको अगाडि लम्पसार पर्ने हो भने हामी न नेपाली रहन्छौँ, न हाम्रो स्रोत रहन्छ,
त्यस कारण काँडे तारले भन्छ यी सम्पूर्ण कुराको रक्षा गरौँ। त्यसरी काँडे तार यो सिमानाको काँडाको तार मात्रै होइन, अहिले मैले उल्लेख गरेका सम्पूर्ण कुराको सार हो, त्यसको अभिव्यक्ति हो, सशक्त आवाज हो। त्यो आवाजलाई घन्काउँ। पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दछु। यसका निर्माता नायक नवल खड्काजीलाई पुनः हार्दिक धन्यवाद दिन्छु। गायिका सत्य कला राई, त्यसपछि गएर यसका अरू सबै पात्रहरू, यसमा योगदान दिनेहरू सबलाई हार्दिक धन्यवाद दिँदै यो माधव घिमिरेको त्यो कविताको गीतको पङ्क्तिलाई सम्झेर यो चलचित्रलाई मद्दत गर्नुहोस्। प्रधानमन्त्रीजी, पर्यटन मन्त्रीजी, सञ्चार मन्त्रीजी, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, चुलिन्छ कहाँ उचाइ हाम्रो हिमालय नरहे, रहौँला कहाँ नेपाली हामी नेपालै नरहे। धन्यवाद। ढङ्गले अभिव्यक्त गरेको छ काँडे तारको माध्यमबाट चाहिँ फिल्म मार्फत सशक्त ढङ्गले अभिव्यक्त गरेको छ, मुलुकको स्वाधीनताको ढुकढुकीको रूपमा उठाएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यसको उत्तर उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु र नेपालको स्वाधीनताको यात्रामा यो फिल्म एउटा महत्त्वपूर्ण ऐतिहासिक कडीको रूपमा रहेको छ। राष्ट्रिय स्वाधीनताका मुद्दालाई लिएर विगत कालमा पनि उहाँले थुप्रै फिल्महरू निर्माण गर्नुभएको चाहिँ छ, दस गजा लगायतका थुप्रै फिल्महरू पनि निर्माण गर्नुभएको छ। यतिखेर पनि काँडे तारको जो चाहिँ शुभारम्भ गर्दैछ, यो काँडे तारको फेरि पनि भव्यकता साथ शानदार रूपले सफलताको कामना गर्न चाहन्छु। यस्तै प्रकारले राष्ट्रिय स्वाधीनतालाई अभिव्यक्ति दिने प्रकारका यात्रालाई निरन्तर रूपले आगामी दिनहरूमा पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राखेको छु। निश्चित रूपले नेपालको चाहिँ इतिहासलाई हेर्दाखेरि नेपालको इतिहासमा सुगुरी सन्धिदेखि नेपालको राष्ट्रिय स्वाधीनता एक प्रकारले कुण्ठित हुँदै आइरहेको अवस्था छ, सिमाना खुम्चिएको अवस्था छ त्यही बेलादेखि चाहिँ। त खुम्चिएको सिमाना पनि चाहिँ व्यवस्थित हुन सकेको छैन, नियन्त्रित हुन सकेको छैन। दस गजाको मान्यता राखिएको छ, खुला सिमानाको अवस्था छ। संसारभरि थुप्रै मुलुकहरू चाहिँ छन्, तर सबै प्राय सबै मुलुकहरूको चाहिँ सिमाना बन्द छ, सिमाना नियन्त्रित छ, भिसाको व्यवस्था छ, पासपोर्टको व्यवस्था छ, सबै नियन्त्रित व्यवस्था छ। तर विडम्बनाको विषय भनौँ, नेपालको चाहिँ नेपाल र भारतको बिचमा चाहिँ सिमाना नियन्त्रण हुन सकेन, सिमाना खुला सिमाना रह्यो। सुगुरी सन्धिको बेलादेखि चाहिँ लगातार रूपले त्यस प्रकारको खुला सिमानाको ससाथै खास गरिकन पछिल्लो समयमा चाहिँ सन् 1950 चाहिँ सन्धि सन् 1950 सन्धिले जुन ऋषि प्रोकल बेसिसमा खुला रूपले आवत जावत गर्न सक्ने प्रकारको चाहिँ मान्यताले गर्दाखेरि चाहिँ नेपालको सिमाना खुला अवस्थामा रहँदै आयो। यही खुला अवस्थाले गर्दाखेरि आज हामी माथि 4-5 विषयहरूमा दबाब परिरहेको चाहिँ छ। एउटा समस्या परेको छ, जनसङ्ख्या अतिक्रमणको समस्या परेको छ। दोस्रो समस्या परेको छ, तपाईँको चाहिँ विभिन्न प्रकारका अवैध प्रकारका चाहिँ सामग्रीहरूको ओसार पसार हतियार लगायतका गतिविधिहरूको ओसार पसार परिरहेको छ। तेस्रो समस्या परेको छ, राजस्व छलीको समस्या परिरहेको चाहिँ छ। मुलुकको अर्थतन्त्रमाथि नै गम्भीर प्रकारको असर परिरहेको अवस्था छ र यस प्रकारका समस्याहरूले चाहिँ नेपालको अस्मिता, नेपालको राष्ट्रिय स्वाधीनतामाथि गम्भीर समस्या पैदा भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो स्थितिमा सीमा नियन्त्रित गर्नुपर्दछ, सीमा व्यवस्थित गर्नुपर्छ, सीमा बन्द गर्नुपर्दछ, पासपोर्ट र भिसाको व्यवस्था गर्नुपर्छ भनेर चाहिँ धेरै समयदेखि आवाज उठाउँदै आइरहेको अवस्था हो। तर अहिलेसम्म पनि यो व्यवस्था हुन सकेको छैन, यो नियन्त्रण हुन सकेको छैन। गर्दै गर्दै जाँदाखेरि पछिल्लो समयमा सीमा अतिक्रमण झन्झन बढ्दै गइरहेको चाहिँ छ। कालापानी, लिपुलेख लगायत लिम्पिया धुरा लगायतका भूभागमाथि अतिक्रमण हुनुको साथै थुप्रै ठाउँहरूमा पशुपति नगरदेखि लिएर सुस्ता महेशपुर लगायतका विभिन्न ठाउँहरूमा सीमा अतिक्रमण भइरहेको छ। त्यो सीमाको चाहिँ त्यो अतिक्रमण सीमा भूमि फिर्ता गर्न सकिरहेको छैन, त्यो सीमा समस्यालाई अझै पनि हल गर्न सम्बोधन गर्न सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि यो अवस्थाले गर्दाखेरि एउटा अत्यन्तै विशाल भूगोल रहेको भारत हो, निश्चित रूपले भारतीय जनतासँग हाम्रो विद्वेषको अवस्था होइन, नेपाली जनता र भारतको जनताको बिचमा विद्वेषको अवस्था होइन। तर राज्य प्रणाली, राज्य सञ्चालकहरूले चाहिँ जुन सीमा नियन्त्रण गर्नुपर्ने, सीमा व्यवस्थित गर्नुपर्ने हो, त्यो सीमा नियन्त्रण गर्न सकेन, व्यवस्थित गर्न सकेन, त्यसले गर्दाखेरि चाहिँ गरिएन चाहिँ, र त्यसले नियतवश ढङ्गले त्यो खुला सिमाना राखिएको कारणले गर्दाखेरि अतिक्रमण हुने प्रक्रिया निरन्तर चलिरह्यो। यही अतिक्रमणको प्रक्रियाले गर्दाखेरि नेपाल विगत कालदेखि, लामो समयदेखि चाहिँ अर्ध उपनिवेशको रूपमा रहँदै आइरहेको अवस्था चाहिँ छ, र अर्ध उपनिवेशबाट नेपाल अझै पनि मुक्त हुन सकेको छैन। विभिन्न प्रकारको नियन्त्रण, आर्थिक रूपले नियन्त्रण जारी छ, एकाधिकार खालको दलाल कुञ्चीको नियन्त्रण जारी छ,
विभिन्न प्रकार का गैर कानूनी प्रकार का आपराधिक खाल का घटना क्रम बढ़ते गई रहस कारण के स्वाधीनता नेपाल को सार्वभौम अधिकार माथि नहीं कुंठित होते गई रह सीमा को प्रश्न राष्ट्रीयतासँग गंभीर रूप से जोड़ी विषय भएको हुनाले खुला सीमानाले नेपालको स्वाधीनतामाथि गंभीर असर पर्दै आइरहेको अवस्था छ। त्यसो भएको हुनाले सीमा नियन्त्रित हुनुपर्छ, सीमा व्यवस्थित हुनुपर्छ। नियन्त्रणको विकल्प छैन, भिसा पासपोर्ट र व्यवस्था गरेर नियन्त्रण गर्नुको विकल्प छैन। यो ढंगले जान सक्यो भने मात्रै नेपालको अस्तित्व कायम रहनेछ। अन्यथा चाहिँ खुला सीमानाको चाहिँ सबैभन्दा ठूलो असर कहाँ पर्दै छ त भन्दाखेरि चाहिँ सुरक्षाको मामलाको दृष्टिकोणले चाहिँ तपाईको विभिन्न प्रकार का गैर कानूनी ढंग ने सुरक्षामाथि अतिक्रमण सुरक्षा को मामला में असर पर्न को साथ ही जनसांख्यिक अतिक्रमण सबैभन्दा बढी परिरहेको अवस्था छ। नेपाल सानो जनसंख्या भएको थोड़े जनसंख्या भएको मुलुक विशालतम जनसंख्या भएको भारत को बीच को खुला सीमानाले गर्दाखेरि जनसंख्या को अतिक्रमण बढ्दै गइरहेको छ। जनसंख्या को अतिक्रमण को बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ तपाईको नेपाल भविष्य में कतै फिजी हुने त होइन भन्ने प्रकार को आशंका पनि बढ्दै गइरहेको चाहिँ छ। हामी देखिरहेका छौं नेपालको चाहिँ तपाईको चाहिँ नागरिकतामाथि त्यसको असर अघि पनि पूर्वक्ता साथीले भनिसक्नु भएको चाहिँ छ। नागरिकता लगायतका समस्याहरु बारेमा भनिसक्नु भएको छ। हामीले देखिरहेका छौं यही जनसंख्या खुला सीमानाको कारणले गर्दाखेरि जनसंख्या अतिक्रमण बढ्दै जाने क्रममा चाहिँ 36 सालमा कटअफ टाइम बनाएर चाहिँ जन्मको आधारमा नागरिकता दिने व्यवस्थाको सुरुवात गर्यो। नागरिकताको व्यवस्था दुईटा व्यवस्था हो चाहिँ एउटा व्यवस्था जन्मको आधारमा नागरिकता दिने व्यवस्था, दोस्रो व्यवस्था हो अंगीकृत नागरिकताको व्यवस्था। अंगीकृत नागरिकताको व्यवस्थाको सन्दर्भमा 15 वर्षसम्म बसोबास गरेका स्थायी बसोबास गरेका सन्दर्भमा चाहिँ त्यो जो प्रावधान रह्यो त्यसले गर्दाखेरि चाहिँ त्यति धेरै चाहिँ अंगीकृतको माध्यमबाट मात्रै त्यति धेरै सायद प्रवेश गर्न सक्ने अवस्था रहेन। एवं प्रकारले चाहिँ तपाईको वंशजको नागरिकताको आधारमा पनि सायद त्यति धेरै अतिक्रमण हुन सक्ने अवस्था रहेन। त्यसले गर्दाखेरि तेस्रो बाटो खुलायो। तेस्रो बाटो कहीं पनि नभएको चाहिँ बाटो के खुलायो त भन्दाखेरि नेपाल जस्तो एउटा सानो मुलुकको सन्दर्भमा जन्मको आधारमा नागरिकताको चाहिँ प्रावधान खुलायो। 36 सालबाट जन्मको आधारमा नागरिकताको प्रावधान खुलायो। त्यो त्यसलाई चाहिँ नियन्त्रण गर्नुको सट्टामा पछिल्लो समयमा बहुदल आइसकेपछि 46 सालको चाहिँ चैत्र मसान्तसम्म जन्मेको आधारमा फेरि अर्को नागरिकताको चाहिँ ढोका खोलिदियो चाहिँ। त्यसले गर्दाखेरि जन्मको आधारमा नागरिकताको ढोका खुल्दै खुल्दै जाने प्रकारको प्रक्रिया बढ्दै बढ्दै गयो। र एवं प्रकारले 63 सालमा आएर त झनै चाहिँ तपाईको 63 सालसम्म जन्मेको आधारमा नागरिकताको ढोका खुल्दिने नागरिकता वितरण टोली बनाएर चाहिँ त्यो बेलामा व्यापक रूपले चाहिँ नागरिकता वितरण गर्ने प्रक्रियाले चाहिँ जन्मको आधारमा नागरिकता दिने प्रक्रिया बढ्दै बढ्दै गयो। यो बढ्दै बढ्दै जाने क्रममा चाहिँ पछिल्लो समयमा 72 सालमा चाहिँ संविधान बनाउने क्रममा जन्मको आधारमा नागरिकता पाएकाहरूको चाहिँ सन्ततिलाई चाहिँ उमेर पुगेका सन्ततिलाई चाहिँ तपाईको वंशजको नागरिकता दिने भनेर चाहिँ त्यो खालको व्यवस्था गरिदियो। जन्मको आधारमा नागरिकता दिएकाहरूलाई कति नेपाली हुन् कति गैर नेपाली हुन् त्यो छानबिन गर्नुपर्ने आवश्यकता हो। त्यो छानबिन नगर्दै चाहिँ गरियो के त भन्दाखेरि चाहिँ वंशजको नागरिकता दिने प्रक्रियामा ल त्यसले गर्दाखेरि यो जन्म के रे यो जनसांख्यिक अतिक्रमणको चाप सबभन्दा बढी कहाँ पर्यो त भन्दाखेरि चाहिँ नागरिकतामाथि पर्यो। त्यो नागरिकतामाथि परेको कारणले गर्दाखेरि जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै जन्मको आधारमा बन्दै नागरिकता खुलाउँदै यही प्रक्रियाबाट बढ्दै जाने हो भने एक दिन नेपालको स्थिति फिजीकरण हुनेछ। यो अवस्था हुनेछ। नेपालको जनसंख्या पहाडको जनसंख्या चाहिँ तपाईको युवाहरू बेरोजगारको कारणले रोजीरोटीको खोजीको कारणले गर्दाखेरि सबै बाहिरिनु पर्ने अवस्था छ। विदेशिनु पर्ने अवस्था छ। रोजीरोटीको खोजीमा बाहिरबाट आप्रवासनको संख्या बढ्दै गइरहेको छ। यहाँका रहिथाने स्थानीयहरू चाहिँ युवाहरू विदेशिने प्रक्रिया त्यसले स्वाभाविक रूपले जनसंख्या घट्ने कुरा भइहाल्यो। अर्कोतर्फ चाहिँ खुला सीमानाले गर्दाखेरि जनसंख्या आप्रवासीहरूको जनसंख्या बढेको बढै छ। त्यसले गर्दाखेरि प्रकारान्तर रूपले फिजीकरण हुन सक्दैन भनेर भन्न सकिँदैन। त्यस कारणले गर्दा यो अवस्थाले गर्दाखेरि यसको सबैभन्दा एउटा प्रमुख माध्यम आधार के हो त भन्दाखेरि चाहिँ तपाईँको खुला सीमाना हो। त्यस कारणले खुला सीमानालाई नियन्त्रण गर्नुको विकल्प छैन। नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ अभियानको रूपमा काँडे तार फिल्म सुरु गरेर चाहिँ यसलाई एउटा चेतनाको रूपमा एउटा जागरण उठाउने चाहिँ अभियानको रूपमा जो सुरुवात गरेको छ यसको मुरीमुरी धन्यवाद दिन चाहन्छु। यसमा रहनुभएका कलाकार साथीहरू सबैलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको यो अभियानको सफलताको कामना गर्न चाहन्छु र यो अभियानलाई निरन्तरता साथ अगाडि बढ्नका लागि म आफ्नो व्यक्तिगत तर्फबाट पार्टीको तर्फबाट यो अभियानको सफलताको लागि यो अभियानको सहयोगको लागि यो अभियानमा हस्टे र होस्टे गर्नका लागि एकताबद्ध हुँदै अगाडि बढ्न प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र यस प्रकारको अभियानहरू कलाकार साथीहरूले निरन्तर रूपले चाहिँ भविष्यका दिनहरूमा पनि निरन्तर रूपले अगाडि बढाउनु हुनेछ। जबसम्म नेपाल स्वाधीन बन्दैन, जबसम्म नेपाल अर्ध उपनिवेशबाट मुक्त हुँदैन, जबसम्म नेपालको सिमाना नियन्त्रण हुँदैन, तबसम्म चाहिँ यो अभियान जारी राख्नु पर्दछ।
नेपालको राष्ट्रियताको प्रश्न उठ्दाखेरि चाहिँ यो एउटा पक्ष हो चाहिँ, तर यो हिस्टोरिकली रूपले रहँदै आइरहेको समस्या हो, यो समस्या हल गर्नुको विकल्प छैन। तर अहिलेको परिस्थितिमा हेर्दाखेरि समस्या त्यतिमा मात्रै छैन, राष्ट्रियताको मुद्दा त्यतिमा मात्रै समस्या सीमित छैन, राष्ट्रियताको मुद्दा विश्व साम्राज्यवादसँग जोडिएको छ, विश्व साम्राज्यवादको अतिक्रमणसँग जोडिएको छ, विश्व साम्राज्यवादको युद्ध उन्मादको दिशासँग जोडिएको छ। हतियारको होडबाजी चलाउने, सैन्य होडबाजी चलाउने, युद्ध आतङ्क खडा गर्ने, यतिखेर चाहिँ मतलब नेपाल जस्ता साना मुलुकहरूलाई प्रयोग गरेर, भूमिलाई प्रयोग गरेर चाहिँ विश्वभरि युद्ध आतङ्क मचाउने, एसियामा युद्ध आतङ्क मचाउने, इन्डो पेसिफिक क्षेत्रमा युद्ध आतङ्क मचाउने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दा चाहिँ दीर्घकालीन प्रकारको हाम्रो समस्याहरू रहँदा रहँदै त्यसमाथि तत्काल चाहिँ तपाईँको विश्व साम्राज्यवादले जुन प्रकारको युद्ध आतङ्क मचाउन खोजिरहेको छ, साउथ एसिया दक्षिण एसियादेखि लिएर चाहिँ इन्डो पेसिफिक क्षेत्रमा चाहिँ युद्ध आतङ्क मचाउन खोजिरहेको छ, पश्चिममा नाटोलाई अगाडि बढाएर चाहिँ युक्रेनमा युद्ध मचाइरहेको छ, पूर्वमा इन्डो पेसिफिक क्षेत्रमा सैन्य गठबन्धन गरेर चाहिँ युद्ध अगाडि मचाउन खोजिरहेको छ। यो युद्धको स्थितिले गर्दाखेरि तत्कालै नेपालको अवस्था के हुने हो भन्ने प्रश्न पनि उठेको चाहिँ छ। नेपालको सुरक्षा हुन सक्ने नसक्ने, नेपालको रक्षा हुन सक्ने नसक्ने चाहिँ नेपाललाई विदेशी सेनाको क्रीडास्थल बनाउने प्रक्रियाबाट गयो भने नेपाल कुनै दिन चाहिँ अफगानिस्तान हुनसक्छ, युक्रेन दोहोरिन सक्ने खतरा टटकार रूपमा देखा परेको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको मुद्दाको सन्दर्भमा हेर्दाखेरि टटकारो रूपमा हाम्रो अगाडि युद्ध आतङ्कको खतरा छ, सैन्य गतिविधिको खतरा छ, सैन्य युद्धको खतरा छ, हतियारको होडबाजी र सैन्य अखडा बनाउने, बेस एरिया बनाउने, युद्ध मचाउने खालको खतरा टटकारो रूपमा पैदा भएको छ। यदि युद्धको रूपमा नेपालमा विदेशीहरूको सैन्य बेस क्याम्प बनाएर चाहिँ युद्धको अखडा बन्न थाल्यो भने नेपालको राष्ट्रिय अस्मिता समाप्त हुन सक्ने खतरा छ। त्यस कारणले राष्ट्रिय स्वाधीनताको मुद्दामा चाहिँ चाहे साम्राज्यवादको युद्ध आतङ्क किन नहोस्, चाहे क्षेत्रीय शक्तिहरूको, क्षेत्रीय विस्तारवादी शक्तिहरूको चाहिँ सीमा अतिक्रमण किन नहोस्, यी दुवै प्रकारका चाहिँ अतिक्रमणका विरुद्ध, यी दुवै प्रकारका हस्यवर्गका विरुद्ध एक ढिक्काबाट सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका सम्पूर्ण नेपालीहरू एक ढिक्काबाट अगाडि बढ्नुको विकल्प छैन। यस्तो मुद्दामा राष्ट्रिय राजनीतिक दलहरूको बिचमा सहमति र सहकार्य गर्नुपर्ने आवश्यकता हो। राष्ट्रिय राजनीतिक शक्तिहरूको बिचमा सहमति जुट्न सक्यो भने मात्रै राष्ट्रियताको सुरक्षा गर्न सकिन्छ। तर विडम्बनाको विषय, दलहरूको बिचमा यस्ता मुद्दाहरूमा सहमति र सहकार्य हुन सकिरहेको छैन। दलहरूको विभाजनबाटै चाहिँ मुलुकको राष्ट्रिय अस्मितालाई कमजोर पारिदिने, छिया पारिदिने प्रकारका प्रवृत्तिहरू पनि बढ्दै गइरहेका छन्। त्यस कारण यो अवस्थामा चाहिँ सिङ्गो चाहिँ देशलाई एकताबद्ध गरेर लैजानका लागि चाहिँ राष्ट्रिय राजनीतिक दलहरूको बिचमा पनि राष्ट्रिय सहमतिको जरुरी छ। एवं प्रकारले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै जाति भाषा भाषी धर्मावलम्बीहरू सबैको बिचमा पनि चाहिँ तपाईँको समानुपाती समावेशीको प्रिन्सिपल आधारमा चाहिँ राष्ट्रिय एकता निर्माण गर्नुपर्ने आवश्यकता छ। वृहत आन्तरिक रूपमा राष्ट्रिय एकता निर्माण गर्न सक्यौँ भने मात्रै चाहिँ बाह्य शक्तिहरूसँग पर्ने समस्याहरूलाई चाहिँ त्यो चुनौतीहरूलाई सामना गर्न सकिन्छ। त्यस कारणले त्यो दिशातर्फ पनि यो फिल्म, यो अभियानले, चलचित्र अभियानले, काडेतारा अभियानले हैस्टेमा होस्टे गर्नेछ, त्यो दिशातर्फ पनि अगाडि बढ्नेछ भन्ने आशा र अपेक्षा राख्दै अन्तमा फेरि पनि यो कार्यक्रममा आमन्त्रण गर्नुभयो त्यसको लागि आयोजक साथीहरूलाई हार्दिक आभार प्रकट गर्दै यो काडेतार चलचित्रको चाहिँ अभियान, राष्ट्रिय स्वाधीनताको अभियान सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामना